यो त्यस समयको कुरा हो जब धरतीमा दानवहरू हिँड्ने गर्थे। त्यहाँ एक यस्तो व्यक्ति थियो जसको अहंकार पहाडहरू भन्दा पनि माथि थियो। उसको नाम थियो ओग, बासानका राजा। उनी यति भयंकर विशाल थिए कि उनको लागि खाट काठको होइन, फलामको बनाउनु पर्थ्यो। आरामका लागि होइन, तर काठले उनको शरीर र अहंकारको वजन थाम्न नसक्ने हुनाले। जब कुनै मानिसले आफूलाई भगवान भन्दा पनि ठूलो ठान्छ, तब के हुन्छ? ओग केवल एक योद्धा मात्र थिएनन्, उनी एक स्मारक थिए, त्यो प्राचीन संसारको अवशेष जहाँ शक्तिको शासन चल्थ्यो र डरले व्यवस्था कायम गर्थ्यो। उनको सिंहासन कुदिएका ढुङ्गाहरू र स्मृतिभन्दा पनि पुराना रीतिथितिहरूमाथि अडिएको थियो। उनका प्रजाले उनको सेवा मात्र गर्दैनथे, तिनीहरू उनसँग डराउँथे, उनलाई पुज्थे र उनलाई दैवी मान्थे। तर यो आफ्नो महिमाको शिखरमा रहेका एक राजाको कथा होइन। यो त रिफाइमी जातिका अन्तिम दानवको पतनको कथा हो, जसले मूसाको अनादर गर्ने र जीवित परमेश्वरको विरुद्धमा खडा हुने आँट गर्यो। ओगलाई कुनै सेनाले ढालेको होइन, न त इस्रायलको संख्या वा तरवारले उनलाई परास्त गरेको हो। उनलाई ढाल्ने त यस्तो कुरा थियो जुन उनले देख्न सक्दैनथे, बुझ्न सक्दैनथे र रोक्न पनि सक्दैनथे। एउटा यस्तो उपस्थिति जुन न हावा थियो न आवाज, तर न्याय हुनु अघि छाउने एउटा पवित्र सन्नाटा थियो। यस्तो वजन जो छालामा होइन तर आत्मामा महसुस हुन्थ्यो। एउटा दैवी दबाव जसलाई उनले नाम दिन सकेनन् तर नकार्न पनि सकेनन्। युद्ध हुनुभन्दा अघिल्लो रात केही कुरा बदलियो। आकाश अन्धकार भयो, हावाको दिशा फेरियो, वनका जनावरहरू समेत पहाडबाट भागे, अनि बेसीको अर्को छेउबाट इस्रायलको छाउनीको आवाज गुन्जियो। तर त्यो सिपाहीहरूको कोलाहल थिएन, बरु आराधनाको स्वर थियो। र त्यो रात आफ्नो जीवनमा पहिलो पटक संसारकै सबैभन्दा डरलाग्दो मानिस ओगलाई निद्रा लागेन, किनकि त्यस रात जे नजिकिँदै थियो त्यो केवल शत्रु मात्र थिएन, त्यो त एउटा हिसाब किताब थियो। त्यसैले मसँगै रहनुहोस्, किनकि यस दानवको पतन केवल एक प्राचीन कथा मात्र होइन, यो एउटा चेतावनी हो, एउटा ऐना हो र एउटा स्मरण गराउने सन्देश हो कि जब स्वयं ईश्वर मैदानमा उत्रिन्छन् तब अहंकारमाथि ठडिएका कुनै पनि सिंहासन टिक्न सक्दैनन्। इजरायलीहरूले योर्दन नदी तर्नुभन्दा धेरै पहिले मूसाले आफ्नो लौरो उठाउनु वा यहोशूले प्रार्थना गर्नुभन्दा पनि अघि त्यहाँ बाशान थियो, छाया र ढुङ्गाहरूको भूमि जहाँ चट्टानहरूले आकाश छेडेका थिए र प्राचीन रुखहरूले बिर्सिएका नामहरू काने खुसी गर्थे। अनि ती सबैको माथि उभिएका थिए एक व्यक्ति जो केवल मासु र रगतले मात्र होइन, दन्त्य कथाले बनेका थिए, बाशानका राजा ओग। तर उनी सधैँ राजा थिएनन्। उनको सुरुवात पहाडहरूका बीचमा एक बालकको रूपमा भएको थियो, जो आफ्ना पितासँगै समयले कुदेका गुफा र वनहरूमा हिँड्ने गर्थे। उनका मानिसहरू रिफाइमीका सन्तान थिए, जो केवल कदमा मात्र होइन, विरासतमा पनि दानव थिए। तिनीहरू त्यो युगका अन्तिम अवशेष थिए जब मानिसहरूले आफ्नो शक्ति बाहेक अरू कसैको अगाडि घुँडा टेक्दैनथे। ओगका पिताले एकपटक उनलाई भनेका थिए, शक्ति एउटा उपहार हो, तर जब यसले झुक्न अस्वीकार गर्छ तब यो श्राप बन्छ। ती शब्दहरू उनले नबिर्सिएसम्म उनीसँगै रहे। ओग जति बलियो हुँदै गए, उनको भोक पनि उति नै बढ्दै गयो, केवल क्षेत्रका लागि मात्र होइन, अमरताका लागि। उनले पहाडहरूमा बाटो खने, उनले यति अग्ला किल्लाहरू बनाए कि तिनले घामलाई नै निलिदिन्थे। अनि जब उनको वजनले काठहरू कड्किए, उनले फलामको खाट बनाउने आदेश दिए, आरामका लागि होइन, प्रदर्शनका लागि। उनका मानिसहरूले उनलाई जीवित स्तम्भ, उत्तरको गर्जन र दिव्य रक्षकका छोरा भन्न थाले। अनि ओगले त्यो पत्याए। उनी इजरायलका कथाहरू सुनेर हाँस्थे।
एक प्रवक्ता र बादलको खाम्बोलाई पछ्याउने ती फिरन्ती दासहरूले शक्तिको बारेमा के जान्लान् र? उनी आफ्नो फलामको सिंहासनमा बस्थे, दाखरसको प्याला उठाउँथे र तिनीहरूलाई मरुभूमिका पागल र चप्पल लगाएका एकादेशका कथा भन्दै ठट्टामा उडाइदिन्थे। तर बेसीहरूमा हल्ला फैलिन थाल्यो। समुद्र विभाजित भएको, मिश्रमा परेका विपत्तिहरू र यस्ता मानिसहरू जो रथ बिना नै अघि बढ्छन् र कुनै पनि सहरहरू उनीहरूको अगाडि ढल्छन्। ओगले यसलाई व्यवस्था गर्ने प्रयास गरे, तर एक रात एक गुप्तचर फर्कियो। उसलाई सास फेर्न गाह्रो भइरहेको थियो। मुख र अनुहार भरि धुलै धुलो थियो, लुगामा रगत थियो र आँखामा ओगले कहिल्यै नदेखेको कुरा थियो। त्यो हो त्रास। त्यस गुप्तचरले कानमा बिस्तारै भन्यो, महाराज, तिनीहरू गाउँदै हिँड्छन्। ओगले जबरजस्ती मुस्कुराउने कोसिस गरे, तर उनीभित्र ढुङ्गा, अहंकार र कवचमुनि दबिएको केही कुरा कसियो। त्यो रात जब दरबारका खाली कोठाहरूमा हावा सुसाउँदै थियो, ओग एक्लै उभिए र आगो बलिरहेकै भए पनि बासानका ती दानव राजाले पहिलो पटक कुनै अनन्त शक्तिको चिसो महसुस गरे। बासानमा दानवहरू कहिल्यै काम्दैनथे, तर यसपालिको कुरा नै फरक थियो। त्यहाँ शान्ति थिएन, एउटा दबाव महसुस भइरहेको थियो। यस्तो दबाव जो केही टुट्नुभन्दा ठिक अघि महसुस हुन्छ। हल्लाहरू हावामा उडेको धुलो जस्तै आए। सुरुमा हल्का, व्यवस्था गर्न सकिने। एक व्यापारीको नोकरले यसबारे बोल्यो, त्यसपछि एक सिपाहीको नातेदारले र त्यसपछि एक फिरन्ते पुजारीले जो डराउँदै र काप्दै फर्कियो। सबैले एउटै कुरा भने, तिनीहरू आउँदैछन्। तर यो कुनै साधारण सेना थिएन। न त घेराबन्दी गर्ने युद्धका सामानहरू थिए, न युद्धमा लड्नका बलिया तरवार नै छ, न त चम्किला र बलिया घोडाहरू नै छ। तिनीहरू यसरी हिँडिरहेका थिए मानौ तिनीहरूले अघि आउने सबै युद्ध जितिसकेका छन्। कसैले एउटा समुद्र खुलेको कुरा गरे, एउटा सिङ्गो साम्राज्यलाई एउटा पनि तरवार नउठाई निलेको कुरा गरे। अरूले एक अगमवक्ताको बारेमा बताए जो पहाड चढे र फर्कदा उनको अनुहार चम्किरहेको थियो। अनि अहिले उनको ठाउँमा एक नयाँ नेता आएका थिए। कुनै सैन्य शासक वा राजा होइन, यहोशू नाम गरेका एक व्यक्ति। ओगले ठूलो स्वरमा उपहास गरे र भने, हामी बासान हौं। उनले भने, कनान कापोस्, हामी बतासे कथाहरूको अगाडि झुक्दैनौं। तर समाचारहरू आउन छोडेनन्। यरीहो ढलिसकेको थियो। त्यसका पर्खालहरू आवाजकै भरमा भत्किएका थिए। एमोरीहरूका राजाहरू गायब भइसकेका थिए अनि इस्राएलीहरू तिनीहरू युद्धको नारा लगाएर होइन, बरु आराधना गर्दै गाइरहेका थिए। उनीहरूको स्वरले विजयको माग गरिरहेको थिएन, बरु विजयको घोषणा गरिरहेको थियो। एक घाइते गुप्तचर फर्कियो र काने खुसी गर्यो, मेरो महाराज, उनीहरूको नेता कराउँदैन, ऊ चुपचाप उभिन्छ, तैपनि हावा नै उसको आदेशको पर्खाइमा रहेको जस्तो देखिन्छ। अर्कोले भन्यो, तिनीहरू निर्धक्क हिँड्छन् किनकि तिनीहरू विश्वास गर्छन् कि तिनीहरू एक्लै छैनन्। ओग बेचैन भए। उनले आफ्ना पुजारीहरूलाई बोलाए। तिनीहरूले धूप बाले र पासा फाले, तर हावा अझै भारी नै रह्यो। आकाश अशान्त थियो। जब उनका एक सेनापतिले सोधे, यदि उनीहरूको भगवान साँचो हो भने नि, तब ओगले उनलाई प्रहार गरे। तर अबेर राति आफ्नो कक्षमा एक्लै हुँदा ओगले पूर्वतिर हेरेर सोचे, कुनै हतियार बिना हिँड्ने यो कस्तो सेना हो? युद्धको तयारी गीत गाएर गर्ने यी कस्ता मानिस हुन्? अनि किन उनीहरूको छाउने नजिक किन अन्धकार कम देखिन्छ? उनले फेरि आफ्नो बुबाको आवाज सम्झिए, जब दानवहरू कसैको अगाडि झुक्दैनन् तब तिनीहरूको पतन सबैभन्दा नराम्रो हुन्छ। तर ओग कहिल्यै झुकेका थिएनन्, कुनै मानिस, कुनै ईश्वर वा कुनै चेतावनीको अगाडि। तैपनि उनको हड्डीभित्र कसैले काने खुसी गरिरहेको थियो। यो कुनै साधारण लडाईँ होइन, केही पवित्र कुरा अघि बढिरहेको छ र त्यो सिंहासन, मुकुट वा दानवहरूका लागि रोकिने छैन। त्यस रात बाशानको आगो पहिले भन्दा धेरै दन्कियो। हरेक पर्खालमा मशालहरू बालिएका थिए। आँगनहरूमा नगरा बजिरहेका थिए। टेबुलहरू मासु र दाखरसले भरिएका थिए। हेर्दा यो एक उत्सव जस्तो देखिन्थ्यो, आँधी बेहरी अगाडिको शक्तिको प्रदर्शन। तर फलामको सिंहासनमा ओग शान्त थिए। उनले त्यही हातले प्याला उठाए जसले कुनै समय शत्रुको घेरा तोडेको थियो। तर अहिले पकड फरक थियो।
कमजोर होइन, केवल अनिश्चित। भोज चलिरह्यो, तैपनि उनका आँखाहरू ढुङ्गाका खम्बाहरू र धुवाँभन्दा पर क्षितिजतिर टोलाइरहेका थिए। त्यहाँ वैसीको अर्को छेउमा इजरायलको छाउनी स्थिर थियो। त्यहाँ कुनै ठूलो आगो बलेको थिएन, कुनै हतियार चम्केको थिएन, केवल धूप जस्तै उडिरहेका मन्द स्वरहरू थिए जो गाइरहेका थिए। एक कप्तान डराउँदै नजिक आएर भने, महाराज, तिनीहरूले हामीले जस्तो तयारी गर्दैनन्, तिनीहरू चिच्याउँदैनन्, तिनीहरू तरबार तिखार्दैनन्, तिनीहरू पढ्छन्, तिनीहरू गाउँछन्, तिनीहरू प्रार्थना गर्छन्। ओगले जवाफ दिएनन्। उनले आफू मुनिको फलामको खाटको बारेमा सोचे। 13 फिट लामो, आरामका लागि होइन, तर संसारलाई आफ्नो शक्तिको सम्झना गराउन बनाइएको। तर आज राति यो खाट पहिले भन्दा चिसो र भारी महसुस भइरहेको थियो। उनी उठे र हलबाट बाहिर निस्किए। आफ्नो किल्लाको माथिल्लो पर्खालला एक्लै हिँड्न थाले। हावा काट्ने खालको थियो। ताराहरू बादलले ढाकेका थिए। तलको जमिन सुनसान थियो, तैपनि त्यहाँ केही चलिरहेको थियो। आवाज होइन, तर एउटा उपस्थिति। डर होइन, तर त्योभन्दा गहिरो केही। दोषी महसुस गराउने एक सत्यता। उनले तिनीहरूका कथाहरूको उपहास गरेका थिए, गीतहरूको मजाक उडाएका थिए, तिनीहरूका परमेश्वरलाई एउटा कल्पना मात्र भनेर खारेज गरेका थिए। तर अहिले जब इजरायलका पालहरूबाट आराधनाको स्वर उठ्यो, दानव राजा ओगको आत्मामा केही कुराले समात्यो। तरबारले होइन, श्रापले होइन, बरु सत्यले। यो देशहरूबीचको युद्ध थिएन, यो त एउटा हिसाब किताब थियो। ओग जन्मनुभन्दा धेरै पहिले लेखिएको एक क्षण। आफ्नो कक्षमा फर्किएपछि उनले आफ्नो विशाल तरबार म्यानबाट निकाले, जुन साधारण मानिसको उचाइभन्दा पनि लामो थियो। यसले उनलाई सहरहरू जिताएको थियो, यसले राजाहरूलाई धुलो चटाएको थियो। तर अहिले उनको हातमा यो अपरिचित महसुस भइरहेको थियो, मानौ यो अब उनको रहेन। उनले फेरि पूर्वतिर हेरे र एकान्तमा एउटा प्रार्थना गरे, ईश्वरलाई होइन, तर एकान्तलाई, अनि बरबराउन थाले। यदि म ढले भने मानिसहरूले याद गरून् कि म खडा भएको थिएँ। तर एकान्तले कुनै जवाफ दिएन। त्यहाँ केवल हावा, एक्लोपन अनि शून्यता मात्र थियो। बिहानी पनि पहिला जस्तै सुस्तरी आएन। बासानमा सूर्य यसरी उदायो मानौ स्वर्गबाट तरबार निकालिएको होस्, तीखो, जलिरहेको र मौन। बिहानीका सामान्य आवाजहरू पनि गायब थिए, न चराचुरुङ्गी न हावा, केवल शून्यता। जनावरहरू समेत हराइसकेका थिए। ओग एद्रईको पर्खालमा उभिएर तलको बेँसी हेरिरहेका थिए। उनका हजारौं योद्धाहरू तयार थिए, तरबारहरू चम्काइएका, कवचहरू लगाएका, ढालहरू मैदानभरि फलामका छालहरू जस्तै देखिन्थे। तर कसैले पनि जय जयकार गरेनन्, किनकि इस्रायल आइसकेको थियो। कुनै युद्धको नारा लिएर होइन, बरु शान्तिसँग। मानिसहरूको एउटा लामो ताती नटुटी अघि बढिरहेको थियो। कुनै रथ थिएन, कुनै तुरही थिएन, कुनै डर थिएन। अनि त्यसपछि धरतीको सतह मुनिबाट गर्जन जस्तै तिनीहरूको आवाज आयो, आराधना। हल्ला होइन, धम्की होइन, तर श्रद्धा, विश्वास आवाजमा परिणत भएको थियो। ओगले यो बुझ्नु अघि नै महसुस गरे। हावामा एउटा दबाब, खुट्टमुनि एउटा कम्पन, एउटा यस्तो भारीपन जो सङ्ख्याले होइन तर पवित्रताले गर्दा पैदा भएको थियो। उनका एक पुजारीले लामो सास फेर्दै भने, मेरो महाराज स्वर्गले हेरिरहेको छ। ओगले केही बोलेनन्, किनकि उनलाई थाहा थियो कि यो केवल एउटा सेना मात्र आइरहेको थिएन, यो त परमेश्वरको उपस्थिति थियो। त्यसपछि उनले यहोशुलाई देखे। न त उनी दौडिरहेका थिए, न चिच्चाइरहेका थिए, केवल स्थिर उभिएका थिए। हातमा लौरो थियो, आँखामा स्थिरता थियो, र उनको पछाडि यस्तो शक्ति थियो जसलाई ओगले अब नकार्न सक्दैनथे। ओगको हातको तरबार अचानक बिरानो भयो। यस्तो लागिरहेको थियो कि तरबारले पनि उनलाई साथ दिन अस्वीकार गरे जस्तै भयो। उनको सास रोकियो, मुटुको धड्कन बढ्यो, साहसले होइन, बरु आत्मग्लानी र सत्यको डरले। अनि हावाको दिशा बदलियो र बैंसीमा एउटा दैविक सास जस्तै बग्यो, धुलो उडाउँदै,
रुखहरूलाई झुकाउँदै र आकाशलाई नै तलतिर तान्दै थियो। कुनै तुरही बजेन, कुनै भाला प्रहार भएन, तर पृथ्वीले आफ्नो सास टक्क रोक्यो। एक क्षणका लागि सारा सृष्टि यसरी मौन भयो कि मानव मानिसबाट होइन तर स्वर्गबाट आदेशको पर्खाइमा छ। ओग रिसले होइन, डरले आफ्ना दाँत किटे। उनले यो भगवानको उपहास गरेका थिए। अब उनी पवित्र भूमिमा उभिएका थिए। अनि बाशान आफ्ना सबै ढुङ्गा, अहङ्कार, फलाम र गर्जनका साथ काप्यो, किनकि इजरायलका परमेश्वर आइपुग्नु भएको थियो। अनि ओग, जो कुनै समय राष्ट्रहरूका लागि त्रास थिए, अहिले मानिसका अगाडि होइन बरु सर्वशक्तिमानको अगाडि उभिएका थिए। ओग एद्रईको ढोकामा उभिए। न मुकुट थियो न कवच, मात्र एउटा अति भारी तरवार र एउटा अति ठूलो खालीपनका साथ। उनको पछाडि उनका योद्धाहरू आत्मविश्वासले होइन अन्योलमा पर्खिरहेका थिए। बाशानका नगराहरू शान्त भइसकेका थिए। आगो पनि अब निभ्न खोजिरहेको थियो। हावा पनि किल्लाको पर्खालभन्दा ठिक अगाडि रोकिएको जस्तो भान भयो। वैँसीको अर्को छेउमा इजरायलीहरू अब अघि बढिरहेका थिएनन्। तिनीहरू स्थिर उभिएका थिए। हरेक अनुहार ओगको किल्लातिर फर्किएको थियो। हरेक आवाज शान्त थियो, सिवाय एकजनाको, यहोशू। उनी अब एक्लै अघि बढे। कुनै ढाल थिएन, कुनै हतियार थिएन, मात्र एक यस्तो व्यक्तिको स्थिर कदम जो जान्दथ्यो कि ऊ एक्लै हिँडिरहेको छ। उनको पछाडि कुनै सिपाही होइन बरु एक अदृश्य र अटल उपस्थिति अघि बढिरहेको थियो र ओगले त्यसलाई आफ्नो हड्डीभित्र महसुस गरिरहेको थियो। उनले आक्रमण गर्न सक्थे, उनले प्रहार गर्न सक्थे, उनले त्यो तरबार चलाउन सक्थे जसले राज्यहरूलाई झुकाएको थियो। तर जब उनले त्यसलाई उठाए, उनका हातहरूले धोका दिए। जुन शक्तिमा उनले सधैँ भरोसा गरेका थिए, जसले पर्खालहरू भत्काउँथ्यो र शरीरलाई चिरिदिन्थ्यो, त्यसले अब उनलाई साथ दिएन। उनको पकड ढिलो भयो। उनका घोडाहरू काँपे। उनको तरबार हातबाट खस्यो। बलले होइन बरु भित्री सत्यको बोधले। उनले यहोशूको आँखामा हेरे र त्यहाँ कुनै डर थिएन, कुनै घृणा थिएन, मात्र सत्य थियो। ओगले त्यो कुरा त्यतिबेला प्रष्टसँग देखे। बाशानका चुचुराहरू वा उनको शरीरका दागहरू भन्दा पनि प्रष्ट। यो क्षण कहिल्यै पनि इस्रायलको बारेमा थिएन। यो तरवार वा राजाहरूको बारेमा थिएन। यो त उनको अहङ्कार र ईश्वरको पवित्रता बीचको जम्का भेट थियो। बाशानका पर्खालहरू अझै भत्किएका थिएनन्, तर तिनीहरूले अब उनको आज्ञा मान्न छोडिसकेका थिए। उनको पछाडिको फलामको सिंहासन ढुङ्गा भन्दा पनि चिसो महसुस भयो। त्यो शक्तिको आसन होइन बरु अहङ्कारको चिहान बनिसकेको थियो। अनि आकाश जो अझै शान्त थियो तर अब टाढा थिएन। यहोशूले आफ्नो हात उठाए, प्रहार गर्नका लागि होइन तर स्वर्गले जे निर्णय गरिसकेको थियो त्यसलाई पूरा गर्नका लागि। धरती काँप्यो, युद्धका मसिनहरूले गर्दा होइन बरु न्यायको भारले गर्दा। बाशानमा चिराहरू भित्रैबाट पर्न थाले। ओगले एक कदम चाले, लड्नका लागि होइन, भाग्नका लागि होइन, बरु ढल्नका लागि। उनी घोडा टेकेर बसे। उनका हातहरू जो कहिल्यै काँप्दैनथे अहिले खुला र रित्ता थिए। उनको श्वास छोटो भयो, अनुहार भुइँतिर झुक्यो र त्यो दानव ढल्यो। कुनै तरबारले होइन, कुनै मानिसले होइन, बरु उनी स्वयंले उपहास गरेको परमेश्वरको उपस्थितिले गर्दा। रिफाइमी जातिका अन्तिम दानव अब उभिरहेका थिएनन्, किनकि जब पवित्रता प्रकट हुन्छ तब कुनै पनि प्राणीले घमण्ड गर्न सक्दैन। युद्धभूमि शान्त थियो। विजयको कुनै चित्कार थिएन, विजयका कुनै गीतहरू थिएनन्, केवल सन्नाटा थियो, भारी र पवित्र। बाशानका ढोकाहरू खुल्ला थिए, कुनै घेराबन्दीले होइन बरु आत्मसमर्पणले गर्दा। फलामको सिंहासन कसैले नछोई त्यत्तिकै रह्यो। त्यसको छाया लामो र चिसो थियो अनि ओग हराइसकेका थिए। तर जे घटेको थियो त्यसको प्रभाव हावामा आगो पछिको धुवाँ जस्तै व्याप्त थियो। बाशानका मानिसहरू बिस्तारै बाहिर निस्किए। आँखामा अचम्म र मनमा अनिश्चितता थियो। तिनीहरूले यहोशू वा इजरायलीहरूलाई होइन बरु त्यो खाली ठाउँलाई हेरे जहाँ उनीहरूको राजा उभिएका थिए। जो अटल हुनुपर्ने थियो, उनी एउटा पनि तरबार नचलाई ढलिसकेका थिए।
ओगको तरबार धुलोमा आधा पुरिएर बेवारिसे अवस्थामा लडिरहेको थियो। उनको फलामको खाट भत्किएको छानामुनि सुनसान उभिरहेको थियो। यसले अब शक्ति प्रदर्शन गरिरहेको थिएन, बरु एउटा चेतावनी दिइरहेको थियो। एक वृद्ध पुजारीले काँप्दै त्यो सन्नाटा तोडेर भने, यसलाई यत्तिकै छोडिदेऊ। मानिसले ईश्वरको डर बिना केही बनाउँदा के हुन्छ, संसारले याद राखोस्। अनि तिनीहरूले त्यसै गरे। इजरायलीहरूले लुटेनन्। तिनीहरूले न त नाचगान गरे न त घमण्ड नै गरे। तिनीहरू श्रद्धाका साथ शिर झुकाएर बाशानको बाटो हुँदै अघि बढे। यो उनीहरूको महिमा थिएन, यो त ईश्वरको न्याय थियो। जमिनले पनि प्रतिक्रिया जनायो। आकाश सफा भयो, रुखहरू स्थिर भए, जनावरहरू फर्किए, मानौ हावाबाटै कुनै ठूलो बोझ हटेको होस्, मानौ अहंकारको वजन कतै हराएको होस्। बासानका ती शक्तिशाली सहरहरू फेरि कहिल्यै ठडिएनन्। ओगको खरानीबाट कुनै नयाँ राजा जन्मिएनन्। उनका मानिसहरू छरपष्ट भए, उनको विरासत मेटियो, आगोमा होइन, मौनतामा। किनकि त्यस दिन जे ढल्यो त्यो केवल एक मानिस मात्र थिएन, बरु एउटा विचार थियो कि शक्ति आफ्नै बलमा खडा हुन सक्छ, कि विश्वासभन्दा अहंकार राम्रो जग हो। आउने पुस्ताहरूका लागि इस्राएलीहरूले यसलाई मानिसको विजयको रूपमा होइन, बरु स्वर्गले हस्तक्षेप गरेको क्षणको रूपमा सम्झिनेछन्। यो कथा बारम्बार सुनाइनेछ। ओग एक शासकको रूपमा होइन, बरु ओग एक चेतावनीको रूपमा। अनि उनका भग्नावशेषहरूबाट एउटा सत्य प्रतिध्वनित हुनेछ। कुनै पनि किल्ला यति बलियो छैन, कुनै पनि सिंहासन यति अग्लो छैन, र कुनै पनि राजा यति शक्तिशाली छैन जसलाई परमेश्वरले आफ्नो एउटै सासले नम्र बनाउन नसकोस्। सबै कोलाहल हराएपछि, धुलो थामिएपछि र योद्धाहरू ओझर परेपछि एउटा वस्तु अझै अछुतो रह्यो। ओगको खाट, फलामको, विशाल, चिसो, 13 फिट लामो र करिब 6 फिट चौडा, आरामका लागि धेरै ठुलो, कुनै पनि सामान्य मानिसका लागि धेरै भारी। यो एउटा स्मारकको रूपमा बनाइएको थियो। आरामका लागि होइन, बरु डर देखाउनका लागि, यो भन्नका लागि कि यहाँ एक यस्तो व्यक्ति बस्छ जसको तुलना कसैसँग हुन सक्दैन। धर्मशास्त्रले यसको आकार उल्लेख गर्नेछ। ओगको महिमा गाउनका लागि होइन, बरु परमेश्वरले कस्तो अहंकारलाई ढाल्नुभयो भनेर सम्झाउनका लागि। किनकि अहिले त्यही खाट खुला आकाश मुनि छ, त्यसको छाना छैन, कोठा भत्किसकेको छ र ओग कतै छैनन्। त्यो खाट अब महानताको होइन, बरु अहंकारको अवशेष बनेको थियो। यो कुनै समय उनको सिंहासन थियो, उनको प्रतीक थियो, उनी मानिसभन्दा माथि भएको प्रमाण थियो। र अहिले यो एउटा चिहान थियो, उनको शरीरको होइन, उनको विरासतको। इस्राएलले यसलाई लिएनन्, तिनीहरूले यसलाई पगालेनन् वा विजयको ट्रफीको रूपमा बोकेर लगेनन्। तिनीहरूले यसलाई त्यत्तिकै छोडिदिए, किनकि केही कुराहरू ट्रफी बनाउनका लागि हुँदैनन्, तिनीहरू चेतावनीका लागि हुन्छन्। राजा ढलिसके पनि ठिङ्ग उभिएको त्यो खाटले कुनै पनि गीतभन्दा ठूलो स्वरमा बोलिरहेको थियो। यसले हरेक बटुवा, हरेक बच्चा र हरेक योद्धालाई सम्झाउँथ्यो, यही अहंकार सुत्ने गर्छ। जब मानिसले ईश्वर बिना केही बनाउँछ, तब यही बाँकी रहन्छ। इस्राएलले ओगलाई सङ्ख्याको बलमा हराएको होइन। उनीहरूलाई कुनै ठूला हात हतियार, मेसिन वा चलाक रणनीतिको आवश्यकता परेन। तिनीहरू मौन भएर अघि बढे। तिनीहरूले विश्वासका साथ गाए र त्यसैले परमेश्वर उनीहरूका लागि लड्नुभयो। बाशानको कथाले हामीलाई यही सिकाउँछ, दानवहरू ढल्छन् भन्ने मात्र होइन, बरु परमेश्वर मात्र अनन्त हुनुहुन्छ भन्ने कुरा। त्यसैले जब तपाईँ यस्ता बेसीहरूबाट हिँड्नुहुन्छ जहाँ विरोधहरू धेरै ठूला स्वरका र धेरै शक्तिशाली देखिन्छन्, तब यो कुरा याद राख्नुहोस्, तपाईको शत्रु कति बलियो छ भन्ने कुराले फरक पार्दैन। फरक त यसले पार्छ कि तपाईको साथमा को हिँडिरहेको छ। ओगलाई मानिसले होइन, बरु धार्मिकताको पवित्र वजनले ढालेको हो। अनि त्यही शक्ति आज पनि ती मानिसहरूसँगै हिँड्छन् जसले प्रभुमा भरोसा राख्छन्। त्यसैले आफैलाई सोध्नुहोस्, तपाईले आफ्नो जीवनमा कस्ता फलामका खाटहरू बनाउनु भएको छ? तपाईले अहंकारका कुन सिंहासनहरूको रक्षा गरिरहनु भएको छ? अनि जब परमेश्वर तपाईको बाशानमा हिँड्दै आउनुहुन्छ, तब तपाईँ के गर्नुहुन्छ? किनकि जब दानवहरू ढल्छन्, तब निस्कने आवाजले महत्त्व राख्दैन, महत्त्व त त्यसपछि छाउने सन्नाटाले राख्छ। त्यो क्षण
जब केवल एकजना मात्र उभिरहेका हुन्छन्, जो सधैँ हुनुहुन्थ्यो, जो सधैँ रहनुहुनेछ। किनकि जब सिंहासन मौन हुन्छ, तब परमेश्वरको आवाज मात्र बाँकी रहन्छ।